नमस्ते मेरो युट्युब च्यानलमा तपाईहरुलाई सबैलाई स्वागत छ अनि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु त्यसै गरेर मलाई सपोर्ट गर्ने देश विदेशमा बस्नु भएको र नेपालमा बोल्नु भएको सबैलाई मेरोबाट स्वागत छ मेरो युट्युब च्यानलमा हुर्किन बुद्धिस्ट धर्ममा सब्स्क्राइब नगर्नु भएको छ भने पनि सब्स्क्राइब गरिदिनु होला अनि तपाईले राम्रो राम्रो देख्नु हुनेछ कि नम्डुलिङ मोनास्ट्रीको ब्लगहरु त्यसै गरेर अब म जहाँ जहाँ सम्म पुग्छ तपाईहरुलाई त्यही सम्म राम्रो राम्रो ब्लगहरु राम्रो राम्रो देखाउने गरिरहेको छु अनि तपाईले बुद्धको बारेमा म के सूचना दिन गइरहेको छु तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ आज चाहिँ म केको ब्लग बनाउन गइरहेको छु भन्दाखेरि नि जुन अब हामीहरु यो कोरोना भाइरसले 2-3 साल गुम्बामा फसिरहेको बेलामा अब हामीहरु फेरि एकताल चाहिँ बुद्ध फेरि नि हामी अनि बुद्ध गयामा अनि जाने हुन्छ हैन अनि त्यही भएर मेरो अलि मुख अघि लटपटेको थियो त्यही भएर बुद्ध गयामा जाने हुन्छ सबै बुद्ध गयाको दर्शनको लागि जाने हो सबै एक्साइटेड भइरहेको छ त्यही भएर तपाईहरु अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र शेयर गर्न नबिर्सिनु होला तपाईहरुको माया र सपोर्टले गर्दा म अगाडि बढिरहेको छु अझै पनि तपाईहरुले मलाई सपोर्ट गर्दिनु होला ओके धन्यवाद आज म तपाईलाई सिनहरु राम्रो राम्रो देखाउन गइरहेको छु हेर्दै जानु होला सबै अब आफ्नो टिकट लिन आइरहेको छ हैन अनि त्यसै गरेर अब आफ्नो तारिखमा अनि साथी कस्तो छ अनि अब टिकट पाइहाल्यो हो अब दुर्जिन जाने हो अ दुर्जिन जाने बुद्ध गए जाने भयो ल ठीक छ गए जाने त राम्रो सुझाउ हैन कति तारिखमा रहेछ साथी कति तारिख 9 तारिखको ट्रेन हो यहाँ देखि 8 तारिखको ओके सबै जनालाई अब म यही बस्नु पर्यो हैप्पी बुद्ध गए राम्रोसँग जाने बुद्ध गया जानको लागि यति भीर भइरहेको छ टिकटहरु आफ्नो लिइरहेको छ अनि भाइ टिकट कति हो कति भयो लास्ट हो ल ठीक छ सबै आफ्नो टिकटको लागि बुद्ध गयाको लागि यसरी अब मेन टिकट यसरी किन्दैछ अनि यता फेमाली इन्टु कस्तो छ ठिकै छ एकदम ठिकै छ ल ठिकै छ ल ल त्यसै गरेर त्यसरी टिकट यसरी दिग दिनुहुन्छ यसरी टिकट दिने हुन्छ अनि आफ्नो नाममा यसरी ठक्क हुन्छ लामहरू अब त्यस्तै 300-400 जना हुन्छ यस्तो अब जानको लागि टेन्डरबुकी टिकट दिए दिउँ टेन्डरबुकीले टिकट दिँदैछ मेरो नाम छैन छ उर्किन उर्किन 66 अब यहाँ बुद्ध गया जान लागि टिकट दिइरहेको छ हाम्रो टेनर हो उहाँ लिडर परिरहेको रहेछ हेलो अनि उर्किँदै के लिएर आउनु भयो अनि आज बस टिकट र ट्रेन टिकट है हजुर त्यो टिकट के हो भने अब यहाँबाट बुद्ध गया जाने हजुर अनि कस्तो फिल भइरहेको छ त 2-3 वर्षको बादमा चाहिँ अब बुद्ध गया जान पाइरहेको छ अब बुद्ध गया चाहिँ एकदम बुद्ध भगवान्को ध्यान गर्ने ठाउँ एकदम पवित्र जग्गा अनि तपाईँलाई कस्तो लागिरहेको छ फिल चाहिँ अब त्यहाँसम्म जान पाउँदाखेरि कलेज पुग्ला जस्तो भइरहेको छ मलाई होइन अब धेरै वर्ष ग्याप भयो नि त त्यहाँ जान भएको त्यो भएर एकदम कलेज पुग्ला जस्तो भइरहेको छ एक्साइटेड भइरहेको छ ओके